नेपालमा पूर्वी पहाडबाट अलैँचीको खेती भएको मानिन्छ। इलाम जिल्लामा चिया खेतीको विकास सुरु हुनुभन्दा करिब 56 वर्षपछि अर्थात् विक्रम सम्वत 1976 मा अलैँची भित्रिएको पाइन्छ। सेपिलो र पानीको स्रोत भएको जमिनमा अलैँचीको राम्रो उत्पादन हुन्छ। अलैँचीको खेती हुने पहाडी जिल्लाका ग्रामीण भेगहरूमा अलैँची खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। एक जिल्लामा सरदर 800 क्विन्टल जति अलैँची उत्पादन हुने अनुमान छ। अत्याधिक आमदानी हुने अलैँची खेतीको विस्तार भइरहेको छ। पूर्वका पहाडी जिल्ला तेह्रथुम, ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभासहित देशका 40 जिल्लामा अलैँची उत्पादन हुँदै आएको छ। लमजुङको अलैँची अरू जिल्ला भन्दा नेपालभरिमा सबैभन्दा राम्रो मानिएको देखिन्छ। नेपालमा खेती गरिँदै आएका अलैँचीका प्रमुख जातहरूमा रामसाई, गोलसाई, डम्बरसाई, चिबेसाई, साउने, सलकपुरे, काँटीदार आदि हुन्। अलैँची साउनदेखि मङ्सिरसम्म उत्पादन भइसक्छ। कृषिजन्य वस्तुमध्ये सबैभन्दा महँगोमा भारतीय बजारमा निर्यात हुने अलैँची नै हो। नेपालमा वार्षिक करिब 5000 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको छ। यसको 98% भारतमा नै हुने गरेको छ। नेपालमा 14206 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको छ। त्यसमा नेपालको कुल अलैँची उत्पादन र निर्यातको 95% हिस्सा पूर्वाञ्चलले ओगटेको छ। 2071 सालतिर प्रतिमन 1 लाख रुपैयाँ माथि पुगेको अलैँचीको मूल्य त्यस पश्चात घट्दै गएको देखिन्छ। भारतीय बजारमा नेपालको निकासीमा समस्या बेला बेलामा भएसँगै अलैँचीको मूल्यमा कमी हुँदै आएको देखिन्छ। तर यसको खेतीमा विस्तार हुँदै गएको छ। अलैँचीको निकासीबाट वार्षिक 4 अर्ब नेपाल भित्रिने गरेको छ। नेपालबाट अलैँची निकासी 79% भारतीय बजारमा हुने गरेको छ। भारतले नेपालमा उत्पादन भएको अलैँची गुणस्तरहीन भन्दै दोष लगाएपछि नेपालमा उत्पादित अलैँचीले मूल्य गुमाएको बताइन्छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य घट्दो क्रममा देखिएपछि नेपालका किसान अलैँचीको ग्रेडिङ अर्थात् गुणस्तर निर्धारण गर्न लागेका देखिन्छन्। बाह्य बजारले गुणस्तरीय अलैँची माग गरेको र बिक्रीपछि छिटै हुने भएकाले किसानले यसको गुणस्तर कायम गर्न लागेका देखिन्छन्। अलैँचीको गुणस्तर कायम गरेर मात्र बिक्री गर्न व्यवसायी संघले भन्दै आएका छन्। गुणस्तरीय अलैँची कायम भएकामा जम्बो जेट अर्थात् जेज, मिडियम समूहमा मझौला दाना, चलन चल्तीमा पुच्छर भएको, फुटेको र सानो प्रकारका अलैँचीको दाना पर्छन्। पछिल्लो समय किसानले लगाएका अलैँचीको बिरुवा गबारो किराले नष्ट गर्ने गरेको छ। 22 जिल्लामा अलैँची रोग व्यवस्थापन कार्यक्रम सञ्चालन गरिँदै आएको छ। नेपालले निर्यात गर्ने तर आयात नगर्ने एकमात्र वस्तुको पहिचान बनाएको अलैँचीलाई विदेशमा बजार सुनिश्चित गरी निर्यातयोग्य वस्तु बनाउनका लागि प्रशोधन प्रक्रियालाई आधुनिकीकरण गरी उच्च गुणस्तरको अलैँची उत्पादन गर्नुपर्दछ। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सीधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हेलो किसान मार्फत हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। नेपालको कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तु साथै किसानसँग रहेका विभिन्न समस्या, जिज्ञासा, गुनासोहरू सम्बन्धित विज्ञ मार्फत हामी समाधान दिँदै आइरहेका छौँ। कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तु समेट्ने क्रममा आज भने हामी कालो सुनले चिनिने अलैँची खेती, नेपालमा अलैँची खेतीको पछिल्लो अवस्था, नेपालमा अलैँची खेती गर्ने तौर तरिकादेखि यसको व्यावसायिक उत्पादन र किसानहरूले अलैँची खेतीबाट व्यावसायिक रूपमा व्यावसायिक लाभ कसरी लिन सक्छन्, यिनै विषयमा आज हामी कुराकानी गर्छौँ। अलैँचीको उत्पादनदेखि प्रशोधन र प्रशोधनदेखि आयातसम्म रहेर र निर्यातसम्म रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज अलैँची विशेष भएको कारणले गर्दाखेरि यहाँहरू अलैँची खेती प्रविधिको बारेमा जानकारी लिन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, किसान हुनुहुन्छ, अलैँची खेतीको बारेमा केही समस्याहरू छन्, गुनासोहरू छन् भने आजको श्रृङ्खलामा तपाईहरूले हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 34 222 01 34 222 मा
सिधा सम्पर्क गर्नुहोस्। हामी फेसबुकमा पनि प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। तपाईहरूले हामीलाई फेसबुक मार्फत हेरिरहनु भएको छ भने फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। आज हामी नेपालमा अलैँची खेती र यसको व्यावसायिक सम्भावनामा रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि अतिथिको रूपमा हुनुहुन्छ अलैँची विशेषज्ञ एवं अलैँची विकास केन्द्र फिक्कल इलामका निवर्तमान प्रमुख लक्ष्मीनारायण शर्मा। यहाँहरूलाई अवगत भइसकेको छ आज हामी नेपालमा अलैँची खेतीको सम्भावना र विशेष त अलैँची खेती गर्नुभन्दा अगाडि किसानहरूले के कस्ता कुरामा विशेष ध्यान दिनुपर्छ, अलैँची खेती गरिरहँदाखेरि उत्पन्न हुने समस्या यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। तसर्थ कुनै पनि अलैँची खेतीमा रहेका समस्याहरू छन्, जिज्ञासाहरू छन्, गुनासोहरू छन् भने आज हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 222 र तपाईँहरूको समस्या, जिज्ञासा र अलैँची बारेमा थप विस्तृत रूपमा जानकारी दिनको लागि आज हामीमाझ हुनुहुन्छ अलैँची विशेषज्ञ लक्ष्मीनारायण शर्मा। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लक्ष्मी सर, कार्यक्रममा स्वागत छ यहाँलाई। हेलो लक्ष्मी सर, सुन्दै हुनुहुन्छ? हामी अलैँची विशेषज्ञ एवं उहाँ लामो समय अलैँची खेती प्रवर्धन र विकासको निमित्त आफ्नो जीवनकालको लामो समय उहाँले अलैँची खेतीमा व्यतीत गर्नुभएको छ एवं उहाँ अलैँची विकास केन्द्र फिक्कल इलामका निवर्तमान प्रमुख समेत रहनु भएको छ। उहाँले लामो समय पूर्वी भेगमा अलैँची खेती गर्ने किसानहरूलाई सिप, ज्ञान, प्रविधि हस्तान्तरण गर्न उहाँले एकदमै ठुलो भूमिका पनि खेल्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्ने सिलसिलामा छौँ। लक्ष्मी सर, सुन्दै हुनुहुन्छ हामीलाई? नमस्ते। हेलो लक्ष्मी सर, सुन्दै हुनुहुन्छ? प्राविधिक कठिनाइका कारण उहाँसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन। हामी जुम मार्फत कोरोनाको यो सन्तास कायम नै रहेको अवस्था छ। हामीले कोरोनाको यो सन्तासलाई र कोरोनाको यो सङ्क्रमणलाई मध्यनजर गर्दै अतिथिहरूलाई स्टुडियोसम्म निमन्त्रणा दिइरहेका छैनौँ। यद्यपि यहाँहरूलाई अवगतै छ हामी अतिथिहरूसँग सामाजिक दूरी कायम गर्दै सामाजिक सञ्जाल जुम एप मार्फत जोडिरहेका छौँ र किसानहरूको समस्याहरू जुम मार्फत नै हामी सम्बोधन पनि गरिरहेका छौँ, समाधान पनि गर्ने प्रक्रियामा छौँ। र यसै अवधिमा आज भने हामी अलैँची खेती र यसको खेती को सम्भावना विस्तारमा रहेर चर्चा गर्ने क्रममा छौँ। यहाँहरूलाई अवगतै छ दर्शकबिन, अलैँची नेपालको एउटा नगदे बाली मध्ये एउटा प्रमुख नगदे बाली हो जुन आयात हुँदैन तर निर्यात हामी गरिरहेका छौँ र यसलाई कालो सुनको रूपमा पनि परिभाषित गरिएको छ। पूर्वी क्षेत्रका किसान, नेपालको पूर्वी क्षेत्रका किसानहरूले अलैँची खेती विस्तार एकदमै राम्रोसँग गर्नुभएको छ। कृषिजन्य वस्तुमध्ये सबैभन्दा महँगोमा भारतीय बजारमा यसको निर्यात हुँदै आएको छ र यहाँहरूलाई अवगत गरौँ कि नेपालमा वार्षिक करिब 5000 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको छ। यसको 98% एकदमै मुख्य बजार भनेकै भारत हो। तर भारत मात्र नभइकन नेपालको अलैँची अन्तर्राष्ट्रिय अन्य तेस्रो मुलुकमा पनि निर्यात भइरहेको छ, जसमा नेपालको कुल अलैँची उत्पादन र निर्यातको 95% हिस्सा चाहिँ पूर्वाञ्चल क्षेत्र, मैले अघि पनि भने पूर्वी क्षेत्रले ओगटेको छ। 2071 सालतिरको तथ्याङ्क हेर्ने हो भने प्रतिमान 1 लाख रुपैयाँ माथि चाहिँ अलैँचीको मूल्य रहेको थियो। तर यसको मूल्यको श्रृङ्खला चाहिँ यद्यपि 2071 साल पछि क्रमैसँग चाहिँ घट्दै आएको पनि तथ्याङ्कले देखाउँछ। तर यद्यपि भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने गत साल र यो सालको तुलना गर्दाखेरि चाहिँ अलैँचीको माग पनि अत्याधिक रहेको छ र अलैँचीबाट किसानहरूले व्यावसायिक रूपमा मनग्गे आम्दानी पनि गर्न सफल भएका छन्। गत वर्षको तुलनामा यो वर्ष अलैँचीले राम्रो मूल्य पाएको छ। यो आजै मात्रको तथ्याङ्क हो। तथ्याङ्क विभागले, भन्सार विभागले चाहिँ जारी गरेको यो
तथ्याङ्क अनुसार चाहिँ किसानहरू अलैँची खेतीप्रति आकर्षित पनि भइरहेका छन् र मूल्य पनि पाइरहेका छन्। यद्यपि किसानहरूले गर्नुपर्ने तौर तरिका प्रविधिहरू भने चाहिँ उच्च स्तर रूपमा चाहिँ नेपालमा भित्रिन अझै सकिरहेको छैन। परम्परागत रूपमै अलैँचीको खेती भइरहेको अवस्था छ। अब अन्तर्राष्ट्रिय बजारमा नेपालको अलैँची गुणस्तरयुक्त छ या छैन यसको मापन पनि हुँदै आइरहेको क्रममा यो गुणस्तरयुक्त र गुणस्तर कायम गर्नको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ एकदमै चुस्त दुरुस्त रूपमा चासो र ध्यान दिन अति नै आवश्यक रहेको छ। हामी आजको श्रृङ्खलामा अलैँची खेती, यसको प्रविधि र किसानहरूले अपनाउनु पर्ने विधिहरूको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सम्बन्धित विज्ञ आज हामीसँग विशेषज्ञको रूपमा, अलैँची विशेषज्ञको रूपमा आज हामीसँग हुनुहुन्छ अलैँची विकास केन्द्र फिक्कल इलामका निवर्तमान प्रमुख लक्ष्मी नारायण शर्मा। उहाँसँग हामी जोडिने प्रयत्नमा छौँ र कुनै प्राविधिकको कारणले गर्दाखेरि उहाँसँगको सम्पर्क जुट्न सकिरहेको छैन। यद्यपि तपाईँहरूमा आज अलैँची हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज अलैँची खेती र यसको प्रविधिमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुनेछ अलैँची र अलैँची खेतीमा दृश्य पनि देखिरहनु भएको छ। प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ, कृषि टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने किसान हुनुहुन्छ, अलैँचीको बारेमा कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 मा। नेपालमा पूर्वी पहाडबाट अलैँचीको खेती भएको मानिन्छ। इलाम जिल्लामा चिया खेतीको विकास सुरु हुनुभन्दा करिब 56 वर्ष अर्थात् विक्रम सम्वत 1976 मा अलैँची भित्रिएको पाइन्छ। सोपिलो र पानीको स्रोत भएको जमिनमा अलैँचीको राम्रो उत्पादन हुन्छ र राम्रो उत्पादन लिनको लागि विशेषतः पानीको स्रोत भएको जमिन छनौट गर्न उत्तिकै आवश्यक रहेको पनि छ। अलैँची खेती हुने पहाडी जिल्लाका ग्रामीण भेगहरूमा अलैँची खेती गर्ने किसानको सङ्ख्या पछिल्लो समय बढ्दै गएको पनि छ। किसानहरूले अलैँची लगाएर मनग्गे आम्दानी पनि गरिरहेका छन्। यहाँहरूलाई अवगत भइसकेको छ कि अलैँचीबाट एउटा यो नगदी बाली भएको कारणले गर्दाखेरि यसको अत्याधिक आम्दानी यसबाट लिन सक्ने कारणले गर्दाखेरि चाहिँ अलैँचीको विस्तार पनि यही अनुरूप, यही अनुपातमा भइरहेको छ। पूर्वका पहाडी जिल्ला विशेषतः पूर्वमा चाहिँ तेह्रथुम, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा लगायत अन्य 40 देखि 50 वटा जिल्लामा चाहिँ यसको उत्पादन भइसकेको छ। अब उत्पादन मात्र नभएर यसको निर्यात पनि भइरहेको छ। तुलनात्मक हिसाबमा अब कसरी चाहिँ यसबाट लाभ लिन सकिन्छ, हामीसँग लक्ष्मी सर हुनुहुन्छ। लक्ष्मी सर सुन्दै हुनुहुन्छ हामीलाई? हजुर सुन्दैछु सर। हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर नमस्कार। हजुर नमस्कार। अब नेपालमा खेती गरिने नगदी बाली मध्ये अलैँची एउटा प्रमुख नगदी बाली हो हैन? यसमा कुनै दुई मत रहेन। किसानहरू यसबाट राम्रो आम्दानी र आय आर्जन पनि गर्न सफल भएका छन्। तपाईँ अलैँची खेती विस्तारमा लामो समयदेखि आबद्ध भएर काम गर्नु भइरहेको छ हैन? के पाउनु भएको छ? नेपालको अलैँची खेतीको अवस्था कसरी हेर्नु भएको छ, कसरी चित्रण गर्न चाहनुहुन्छ? यो नेपालमा अलैँची चाहिँ एकदमै अब राम्रो प्रमुख नगदे बाली नै हो। यहाँले अब अघि भनि पनि सक्नु भएको छ। हजुर। अब यो एकदम थोरै उत्पादनबाट धेरै मूल्य चाहिँ लिन सकिने किसिमको नगदे बाली हो र यो सबै यो 95% भन्दा बढी बाहिर विदेश निर्यात हुने हो र बाहिरबाट हामीलाई विदेशी मुद्रा आर्जन नै हुने हो। यो र खपत त एकदम कम मात्रै हुन्छ, करिब 5%। कुनै राम्रो हुँदैन एकदमै। जस्तो नि लक्ष्मी सर, अब किसानहरू हामीलाई हेरि पनि रहनु भएको छ हैन? अब अलैँची खेती विस्तार गर्ने सोच पनि बनाइरहनु भएको छ होला कतिपय किसानहरूले हैन? अब नेपालमा
कुन कुन जातका प्रमुख अलैँचीहरू छन् र यसको विशेषता के छ बताइदिनुहोस् न। हजुर हुन्छ। यो नेपालमा खेती गरिने अलैँचीहरूमा चाहिँ मुख्य एउटा रामसाई भन्ने जात छ। हजुर। र यो रामसाई भन्ने जात चाहिँ समुद्र सतहदेखि 1500 मिटर भन्दा माथिल्लो उचाइ र अहिले अब व्यावसायिक रूपमा 2300 मिटर 2300 मिटर उचाइसम्म समुद्र सतहदेखि त्यति 2300 मिटरको उचाइसम्म चाहिँ खेती भइरहेको छ अलैँचीको। र त्यो 1500 भन्दा माथिको अलैँची हुनेसम्मको क्षेत्रमा चाहिँ यो लगाउन सकिने हुन्छ। हजुर। यो रामसाई भन्ने जात। हजुर, एउटा यो प्रमुख जात भयो होइन। अन्य जातमा त्यस्तै अब अर्को जात छ, अब यो गोलसाई भन्ने जात छ। र यो गोलसाई जात चाहिँ समुद्री सतहदेखि 700 देखि लिएर 1200 मिटरसम्म उचाइमा खेती हुन्छ। यसको राम्रो हुन्छ, सफलतापूर्वक खेती गर्न सकिन्छ त्यतिसम्ममा। र त्यसै गरी अर्को छ डम्बरसाई भन्ने। र यो डम्बरसाई चाहिँ 700 देखि 1200 मिटरसम्म खेती हुन्छ डम्बरसाई जातको। र यसको विशेष भोजपुरतिर खेती भइरहेको छ धेरै मात्रामा चाहिँ यो डम्बरसाई। हजुर। र त्यसै गरी अर्को छ यो जिरमले भन्ने जात। यो चाहिँ बाहिरबाट इलामको जिरमले ठाउँमा आएर त्यहाँबाट विस्तार भएको हुनाले जिरमले भनेर नामाकरण गरिएको छ। र त्यो जिरमले जात चाहिँ तल्लो भेगको लागि यो 600 देखि 1200 मिटर उचाइसम्मको लागि चाहिँ एकदमै उपयुक्त छ। र त्यसै गरी अर्को यो एउटा भारलाङ्गे भन्ने जात छ। हजुर। र त्यो भारलाङ्गे भन्ने जात चाहिँ समुद्र सतहदेखि 1500 मिटरको उचाइभन्दा माथिल्लो भेग यो 2300 मिटर उचाइसम्म चाहिँ खेती सफलतापूर्वक गर्न सकिने जातहरू हुन्। र यी जातहरूलाई चाहिँ नेपाल सरकारले अब यो जातीय दर्ताको निमित्त पनि अब सिफारिस भइसकेका जातहरू हुन्। हजुर। हजुर, पक्कै पनि लक्ष्मी सर, अब यहाँले विस्तृत रूपमा जातको पनि वर्णन गरिदिनु भयो होइन। लक्ष्मी सर, अब यो अलैँचीको लागि मैले अघि कार्यक्रमको दौरानमा पनि पानीको सतह भएको ठाउँ एकदमै उपयुक्त हुन्छ भनेर पनि भने होइन। यो हो पनि। अब यो वर्षायामको समय छ, यो वर्षायामको समयमा चाहिँ कसरी अलैँचीलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ होइन। र सरदर वर्षा चाहिँ कतिको आवश्यक छ अलैँची खेतीको लागि? यो अलैँचीलाई अब वर्षा त आवश्यक नै हुन्छ, तर यसको कस्तो भने पानी फेदमा बगिरह्यो भने पनि केही फरक पर्दैन, 12 महिना बग्यो भने पनि यो अलैँचीलाई। तर जम्नु चाहिँ खराबी जम्यो भने चाहिँ अब त्यहीँबाट गानु कुहिने लगायतका रोगहरू उत्पन्न हुने र अलैँची मासिने डर हुन्छ। त्यसले गर्दा जम्न चाहिँ दिनु हुँदैन। र अहिले हाल वर्षा समय भएकाले चाहिँ कृषक महानुभावहरूले चाहिँ यो कुलेसो काटेर यदि जम्ने छ भने त्यसलाई चाहिँ तर्काउनको निमित्त उपयुक्त हुन्छ। जम्न चाहिँ दिनु हुँदैन र चिस्यान चाहिँ आवश्यक भइरहन्छ फेरि अलैँचीको लागि। हजुर, पक्कै पनि। अब किसानहरूलाई चाहिँ अलैँची खेती गर्नुभन्दा अगाडि चाहिँ होइन मुख्यतः बिरुवा नै एकदमै महत्त्वपूर्ण विषय हो होइन। कतिपय किसानहरू चाहिँ अलैँचीको नर्सरी स्थापना पनि गर्न चाहनुहुन्छ, कसरी गर्न सकिन्छ? अब तपाईँ लामो समयदेखि अलैँची विकास केन्द्रमा चाहिँ आबद्ध भएर काम पनि दिनुभयो, सेवा पनि दिनुभयो होइन। यद्यपि नेपालको सरकारी स्तरबाट अलैँची विकास केन्द्रले एउटा किसानहरूलाई चाहिँ बिरुवा बिक्री वितरणमा पनि एउटा योगदान दिँदै आएको केन्द्र पनि भएको नाताले चाहिँ नर्सरी स्थापना चाहिँ कसरी गर्न सकिन्छ अलैँचीको? यो अलैँचीको नर्सरी स्थापनाको निमित्त चाहिँ हामीले अब यो ठुलो लगानी गरेर अब टिस्यु कल्चर प्रविधिबाट पनि गर्न सकिन्छ, तर अब कृषकको अवस्था अनुसार चाहिँ अलिकति त्यति सम्भव छैन। त्यसलाई धेरै प्राविधिक कुराहरू र धेरै खर्चालु पनि छ। त्यसले गर्दा यो बिउबाट उमारेर चाहिँ नर्सरी गरेर चाहिँ बिरुवा उत्पादन गर्ने प्रविधि छ। कृषकहरूको निमित्त चाहिँ त्यो उपयुक्त हुन्छ सबैभन्दा। र यसको निमित्त चाहिँ सर्वप्रथम त अब बोट
चाहिँ धेरै बुढो पनि होइन र भर्खर फल्न सुरु गरेको पनि होइन, अलिकति नयाँ राम्रो उत्पादनशील बोटहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ र जात पनि प्रष्ट हुनु पर्यो त्यो कुन जातको हो भनेर। र त्यसपछि त्यसलाई चाहिँ त्यसबाट चाहिँ राम्ररी पाकेको फलहरू छनौट गर्नुपर्ने हुन्छ। अब थुगा हुन्छ अलैँचीमा, त्यो थुगाहरू टिप्नुपर्ने हुन्छ र त्यसपछि थुगा टिपेर थुगाको पनि अब यो तल्लो भाग फेदतिरको चाहिँ हटाइदिएर बिचको चाहिँ मासतिरको चाहिँ ठुलो परिपक्व हुन्छ त्यसको त्यो क्याप्सुल भन्छौँ हामी त्यसलाई। र त्यो क्याप्सुललाई चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ र त्यो क्याप्सुललाई चाहिँ त्यो चाहिँ राम्ररी पाकेको हुनुपर्छ र त्यसपछि त्यो क्याप्सुलहरूलाई चाहिँ 1-2 दिन गुम्स्याउनु पर्ने हुन्छ, कुनै एक ठाउँमा राखेर गुम्स्याउनु पर्ने हुन्छ र त्यो गुम्स्याइसकेपछि चाहिँ त्यो छोडाउनको निमित्त सजिलो हुन्छ त्यो गुम्स्याउनुको मतलब चाहिँ। र त्यसपछि त्यो गुम्स्याइसकेपछि छोडाउनु पर्ने हुन्छ भित्र, त्यो भित्रको क्याप्सुल चाहिँ उधारेर भित्रको बियाहरू हुन्छ दाना त्यो क्याप्सुलभित्र र त्यसलाई चाहिँ एक ठाउँमा निकाल्नु पर्ने हुन्छ र त्यसलाई जम्मा गरेर राख्ने र त्यसलाई चाहिँ फेरि पुनः अब 1 दिन जति चाहिँ कुनै अब बाटा बाल्टिन आरी के हुन्छ त्यस्तोमा चाहिँ राखेर छोपेर राखिदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ त्यसो गर्नुको मतलब चाहिँ पहिले चिप्लो हुन्छ, त्यो गुलियो लिसाइलो मात्राहरू पनि त्यो बियामा सँगै हुने हुनाले त्यो चिप्लो भएर हामी चाहिँ सफा गर्न सक्दैनौँ। त्यसले गर्दा 1 दिन राखियो भने चाहिँ त्यो त्यसमा ब्याक्टेरियाहरूको ले चाहिँ काम सुरु गर्छ र त्यसपछि चाहिँ त्यो त्यसपछि चाहिँ त्यो अलिक खस्रो भएर आउँछ र त्यसपछि त्यो खस्रो भइसकेपछि चाहिँ त्यसमा बालुवा, मसिनो बालुवा र खरानी चाहिँ राखेर मजाले माड्नु पर्ने हुन्छ त्यो बिउलाई। मजाले माडिसकेपछि त्यो त साह्रो हुन्छ, केही अब त्यो खुट्टैले मजाले माड्दा पनि हुन्छ त्यसलाई। र त्यो माडिसकेपछि त्यसबाट त्यो लिसाइलो भाग, त्यो जुन गुलियो पदार्थ हुन्छ माथिबाट लिसाइलो चिज, त्यो चाहिँ सेतो हुन्छ, त्यो चाहिँ छुट्टिन्छ र बाहिर निस्किन्छ त्यसबाट। अनि त्यसपछि चाहिँ हामीले पानी राखेर अनि त्यसपछि त्यो घोल्नुपर्ने हुन्छ। घोल्दाखेरि त्यो अघि माड्दाखेरि निस्केको त्यो बिउबाट छुटिएको सेतो भाग चाहिँ सबै माथिल्लो सतहमा आउँछ पानीको र त्यसपछि हामीले चाहिँ छानेर त्यो माथिल्लो सतहको त्यो सेतो भागलाई चाहिँ हातैले निकालेर छुट्टै राखिदिने, बाहिर फ्याँकिदिने, हटाउने। अनि त्यसपछि चाहिँ केही हल्लाएर केही पानी चाहिँ अलिकति त्यहाँबाट पोखिदिने। त्यसो गर्नाले के हुन्छ भने त्यो बालुवाको भाग चाहिँ त्यो खरानीले चाहिँ पानी अलि धमिलो मात्रै बनाउँछ, त्यो बालुवाको भाग चाहिँ मुनिबाट बस्छ सबभन्दा पानीको तल्लो सतहमा र त्यो चाहिँ माथिल्लो भागमा आउँछ, पानीभन्दा चाहिँ तल बालुवाभन्दा माथि आउँछ र त्यसरी चाहिँ हामीले त्यो बालुवाभन्दा माथि भएको त्यो बिउ जतिलाई चाहिँ सङ्कलन गर्दै एक ठाउँमा राख्दै गर्नुपर्छ। एकैचोटिमा निख्रिँदैन त्यो र एवं क्रमले पानी राख्दै फेरि हल्लाउँदै फेरि घोल्दै अनि त्यसपछि माथि माथि आएको बिउ चाहिँ तार्दै हामीले चाहिँ एक ठाउँमा राख्नुपर्ने हुन्छ र त्यसपछि त्यो छानिसकेको बिउलाई चाहिँ पातलो पारेर छायामा सुकाउनु पर्ने हुन्छ। सिधै घाममा चाहिँ नसुकाउनु भन्ने छ, सिधै घाममा सुकाउँदा चाहिँ त्यसको त्यो उमार शक्तिमा ह्रास आउने हुन्छ। त्यसले गर्दाखेरि छायामा सुकाएर अनि त्यसपछि अब त्यो सुकिसकेपछि अनि त्यसपछि चाहिँ राम्ररी केलाएर अब केही त्यो बालुवाका मात्राहरू केही त हुन्छ त्यसमा होइन, त्यो चाहिँ अब चालेर केलाएर चाहिँ छुट्याएर अनि बिउ सङ्कलन गरेर एक ठाउँमा राखेर अनि राम्ररी अब प्याकिङ गरेर राख्नुपर्ने हुन्छ र कतै बिक्री वितरण अन्यत्र कृषकहरूलाई अब यो बिक्री वितरणको तौर तरिका र यसको प्रविधिको बारेमा हामी केही छिनमा कुराकानी गर्छौँ। जस्तो नि अब यहाँले नेपालमा हुने अलैँचीको प्रकारहरूको छनौट बताइदिइसक्नु भएको छ होइन, कुन कुन प्रकारका छन् र नेपालको चलन चल्तीमा किसानहरूले गरिरहेका अलैँचीको बारेमा पनि विस्तृत रूपमा हामीलाई जानकारी दिनुभयो र यो सँगसँगै नर्सरी व्यवस्थापन कसरी गर्ने होइन, बिरुवा कसरी उमार्न सकिन्छ नर्सरीबाट भन्ने कुरा पनि यहाँले जानकारी अवगत हामीलाई गराउनु भयो। र अब एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब
किसानहरूले यसको खेती विस्तार कसरी गर्ने त होइन, कसरी रोप्ने त, रोप्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के कस्ता छन् त, र रोप्दाखेरि खाडल कति साइजको हामीले बनाउनु पर्छ होइन, डिस्टेन्स यसको उचाइ कति हुनुपर्छ, तापक्रम कतिको मिलेको हुनुपर्छ, र एकदमै महत्त्वपूर्ण कुरा भनेको जमिन कस्तो हुनुपर्छ होइन, भूगोलको छनौट कस्तो हुनुपर्छ, यो बारेमा पनि किसानहरूलाई एकदमै हामीले जानकारी गराउनु पनि आवश्यक छ। के भन्न चाहनुहुन्छ? हजुर हजुर हस्, यसको अलैँची खेतीको निमित्त चाहिँ अब यहाँले अघि सुरुमा पनि भन्नुभयो जस्तो लाग्यो, यसको निमित्त चाहिँ अब एकदम ओसिलो सेपिलो पाटो, पानी अब बगिरहने किसिमको, खोल्सा नजिक भएको यस्तो किसिमको र उत्तर पूर्व फर्केको मोडा भएको पाटो चाहिँ एकदमै राम्रो मानिन्छ। तर अब 1500 भन्दा माथिल्लो उचाइको हकमा चाहिँ अब कतिपय ठाउँमा त्यस्तो ठाउँमा चाहिँ चिस्यान कायम भइराख्ने हुनाले अब बिना बानीको पनि खेती, सफलतापूर्वक खेती भइरहेकै अवस्था छ यो अलैँचीको। र तर जात चाहिँ फेरि त्यही अनुरूपको हुनु पर्यो होइन। अब जस्तै तल्लो भेगमा लाग्ने यो डम्बरसाही, जिर्मले जस्ता जातहरू चाहिँ लगाउनु भएन। माथि अब 1500 मिटर भन्दा माथिल्लो भेगको निमित्त चाहिँ अब रामसाही र भारलाङ्गे जातहरू चाहिँ उपयुक्त हुन्छन् र तिनीहरूले लगाउन सकिने हुन्छ। र यसको निमित्त माटो चाहिँ सबैभन्दा राम्रो दोमट माटो उपयुक्त मानिन्छ। हजुर। र यो निमित्त चिन्टाइलो एकदम उपयुक्त मानिँदैन माटो। अब कसैको कृषक महानुभावहरूको अब जग्गा छँदै छैन, चिन्टाइलो माटै मात्रै भएकै छ भने त अब बाध्य भएर त्यसैमा लगाउनु पर्ने नै हुन्छ होइन, लगाउनै नसकिने भन्ने चाहिँ होइन। तर तुलनात्मक रूपले चाहिँ अब दोमट माटो राम्रो मानिएको छ यो अलैँचीको निमित्त। र यसको खाडल खन्दाखेरि चाहिँ 30 सेन्टिमिटर भनौँ न, 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिराइको खाडल खन्नुपर्ने हुन्छ। यो बिरुवा रोप्नुभन्दा 1-1.5 महिना अगाडि नै, जस्तै अब असार, विशेष गरेर असार सुरुदेखि रोप्न सुरु गरिन्छ। कतिले बिरुवा प्राप्त गर्नुभयो भने त जेठ लास्टतिर पनि अब रोप्न सुरु गर्नुहुन्छ कृषक महानुभावहरूले। र त्यसपछि रोप्दै रोप्दै अब हिजो आजसम्म पनि रोप्नुहुन्छ कृषकहरूले। तर हिजो आज रोपेको चाहिँ कस्तो हुन्छ भने त्यसले अब यो भदौ यही महिनामा हो, यति बेलै हो गाँज हाल्ने। अब यति बेला रोपेकोले चाहिँ हाल्दैन, अब अर्को वर्ष पर्खिनु पर्ने हुन्छ। त्यसले गर्दा 1 वर्ष ढिला हुने हुन्छ यति बेला रोपेको चाहिँ। र सबैभन्दा उपयुक्त मौसम भनेको चाहिँ अब यो असार नै हो यो अलैँचीको निमित्त चाहिँ। र यसमा चाहिँ खाल्डो अब त्यसरी मैले भने होइन, 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिराइको खाडल खन्ने। त्यसपछि त्यसको माटो 15 सेन्टिमिटरसम्म भनौँ न, 30 फिट भने चाहिँ आधा फिट, 6 इन्चीसम्मको माटो एक ठाउँमा राख्ने र त्योभन्दा गहिरो बाँकी 6 इन्चको माटो चाहिँ छुट्टै राख्ने। र त्यसपछि त्यो माथिल्लो 15 सेन्टिमिटरको माटो जुन छ त्यसमा चाहिँ अब कम्पोस्ट, गोबर मल राम्ररी पाकेको हुनुपर्छ, त्यो मिसाउने। र त्यसपछि खाडल पुर्ने। खाडल पुरिसकेपछि अब अलिकति सतहभन्दा 5-10 सेन्टिमिटर चाहिँ अलि माथिसम्म आउने गरी खाडल पुर्नुपर्ने हुन्छ। किनभने त्यो पछि थपेको पुरेको माटो त अब भाँसिएर अलि तल जाने हुन्छ खाडलमा। अनि त्यही ठाउँमा हामीले पछि बिरुवा रोप्दाखेरि बिरुवा चाहिँ खाडलभन्दा अलि जमिनको सतहभन्दा अलि तल पर्ने हुन्छ। र त्यसो भयो भने त्यहाँ पानी जम्छ र पछि अब यो गानो कुहिने लगायतका समस्याहरू आउन सक्छन् पानी जमेको कारणले। त्यसले गर्दा हामीले अलिकति 10 सेन्टिमिटर जति माथि नै पुर्नुपर्छ, माथिसम्म माटो मल हुने गरी। र त्यसपछि बिचमा चिन्ह लगाएर राख्नुपर्ने हुन्छ, सानो किला, केही भाटा होइन, के उपलब्ध हुन्छ स्थानीय स्रोत साधन अनुसार त्यस्तो चिजले चाहिँ चिन्ह, त्यहाँ बिरुवा रोप्ने ठाउँ चाहिँ चिन्ह लाउनु पर्यो। नत्र त पछि फेरि त्यो माटो पुरिसकेर अब झारहरू अरू पलाएर भएपछि त्यो खाडललाई हामीले खनेको कहाँ हो भन्ने पत्तै लाउन नसकिने अवस्थाको हुनसक्छ। हुन्छ लक्ष्मी सर, अब अलैँचीको अझै विस्तृत रूपमा यसमा हामी प्रवेश गर्नेछौँ होइन। यसको बजार व्यवस्थापन सँगसँगै होइन, निर्यातमा भएका कठिनाई लगायत विभिन्न अझै विषयवस्तु बाँकी नै छन्। यति बेला भने हामी व्यापारिक विश्राममा जाने बेला भएको छ, हामी सँगै रहनुहोला। हामी विज्ञापनपछि, ब्रेकपछि यहाँसँग पुनः जोडिनेछौँ। लक्ष्मी सर, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी अलैँची विशेषमा रहेर नेपालमा अलैँची व्यवसायमा आबद्ध भइरहेका किसानहरूको समस्यामा केन्द्रित रहेका छौँ।
अहिलेलाई भने छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम हेलो किसानको यो विशेष श्रृङ्खलामा आज हामी अलैँची विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। तपाईहरू किसान हुनुहुन्छ, हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, अलैँची खेतीको बारेमा जानकारी लिन चाहनुहुन्छ, कुनै पनि अलैँची खेतीमा रहेका समस्याहरू छन्, गुनासोहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 222 आज हामीसँग कुराकानी गर्नको लागि अलैँची विशेषज्ञ एवं अलैँची विकास केन्द्र फिक्कल इलामका निवर्तमान प्रमुख लक्ष्मी नारायण शर्मा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। लक्ष्मी सर, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। धन्यवाद सर। हजुर, अब हामीले ब्रेकभन्दा अगाडि अलैँचीको विभिन्न बाटोमा रहेर कुराकानी गऱ्यौँ होइन। अब जस्तो किसानहरूले अलैँची खेती गरिरहनु भएको छ र अलैँचीमा एकदमै रोग किराको प्रकोप पनि पछिल्लो समय देखिरहेको छ। यो रोग किराको कारणले गर्दाखेरि किसानहरूमा यो वितृष्णा पनि छाइरहेको छ। मुख्यतः अलैँचीमा देखिने रोग किरा के कस्ता हुन् र यसबाट निदान कसरी पाउने, यो प्रश्नमा जानुभन्दा अगाडि हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँको समस्या, उहाँको जिज्ञासा, गुनासो लिउँ है। नमस्कार, को बोलिदिनुहोस्, कहाँबाट? हजुर सर, नमस्कार। नमस्कार, तपाईँको शुभ नाम? मेरो नाम ज्वलन किरात हो सर। हजुर, सुन्नुहोस् न, तपाईँको टेलिभिजनको भोल्युम अफ गर्नुहोस् न है, आवाज एकदमै अस्पष्ट आइरहेको छ। हुन्छ सर, अफ गरेर मात्र कुरा गर्नुहोस् है। ल, नाम के भन्नुभयो तपाईँले? हामीसँग कोही किसान जोडिनु भएको थियो, प्राविधिक समस्याको कारणले गर्दाखेरि हामीमा छुटिसक्नु भएको छ। लक्ष्मी सर, हजुर, अब अलैँचीमा देखिने विशेष रोग किरा के कस्ता छन्, यसको न्यूनीकरण व्यवस्थापन कसरी गर्न सकिन्छ? हजुर, यो अलैँचीलाई पनि विभिन्न किसिमका किरा तथा रोगहरूले चाहिँ दुःख दिने गर्छ र क्षति पनि हुन्छ ठुलो। र यसमा चाहिँ खास गरेर किराहरूतिर मैले यहीँनिर रोकेँ हजुरलाई। हामी यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि कोही किसान जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते हजुर, म इलामबाट आइछ, धर्म खतिवडा। हजुर, इलामबाट धर्म खतिवडा। हजुर, ल धर्मजी भन्नुहोस्, समस्या भन्नुहोस्। होइन, म अलैँचीको बारेमा अलिकति हाम्रो फिक्कल त हाम्रो क्षेत्रको मान्छे हुनुको रहेछ होइन। हजुर हजुर, अब त्यो बेर्नाबाट उत्पादन गरिएको अलैँची पनि भनियो, अब त्यो पनि ल्याएर रोप्यो हामीले। तर पहिला भने त्यो पुरानो जन्ती प्रकार फ्याँकेको पनि झ्यागै हुन्थ्यो होइन। हजुर हजुर, तर अब अहिले गएर जतिसुकै राम्रो बिरुवा भनेर यो विज्ञापन गरे पनि 1 साल 2 साल हुन्छ बढी। फेरि पनि उहाँको प्राविधिक समस्याको कारणले गर्दाखेरि हामीमा छुटिसक्नु भएको छ। सर, सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर, सुन्दैछु। हामीलाई भर्खरै एकजना किसानले फोन गर्नुभएको थियो, उहाँ इलामबाटै हुनुहुँदो रहेछ। उहाँको शुभ नाम, उहाँले धर्म खतिवडा भन्दै हुनुहुन्थ्यो होइन। उहाँको समस्या कम्प्लिट रूपमा त हामीले सुन्न पाएनौँ, तर उहाँको आशय के थियो भन्दा हामी अलैँची खेती गर्ने किसान हौँ, हामी खेती पनि गरिरहेका छौँ र अलैँचीको बेर्नाबाट लगाउँदाखेरि चाहिँ उत्पादनमा ह्रास आइरहेको छ होइन। पहिला चाहिँ जुन उत्पादन हामीले लिन्थ्यौँ त्यो उत्पादन एकदमै राम्रो थियो, तर अहिले चाहिँ जस्तोसुकै राम्रो बेर्ना हामीले लगाए पनि उत्पादन लिन चाहिँ हामी असमर्थ छौँ, उत्पादन हुन सकिरहेको छैन। हामीले बेर्ना ल्याउने ठाउँबाट चाहिँ उहाँहरूले विज्ञापन गर्नुहुन्छ एकदमै राम्रो उत्पादन यसबाट हुन्छ भनेर, तर हामी असमर्थ छौँ भनेर यो आशयमा चाहिँ प्रश्न राख्नुभएको छ सर। हजुर, यो इलाममा कार्यरत रहँदा मैले पनि महसुस गरेको कुराहरू हो यो। र समस्या चाहिँ कहाँनिर त्यो बिउबाट उत्पादन भएको बिरुवा खराब भन्ने होइन, त्यो सुरुमै अब त्यो भाइरस बिरुवाबाट चाहिँ भाइरस सर्दो रहेछ। जस्तै बिउ राखियो भने बिउबाट उत्पादन हुने बिरुवामा चाहिँ भाइरस हुँदैन, सुरुमा भाइरस मुक्त हुन्छ। अब पछि लाग्नु भने चाहिँ बेग्लै कुरो, लाग्न सक्छ, लाग्दै नलाग्ने भन्ने त होइन, तर सुरुमा चाहिँ त्यसमा त्यो बिउबाट चाहिँ भाइरस नसर्ने हुनाले बिउबाट उमारिएको विधि चाहिँ प्रसारण विधि अपनाइएको हो। र यसमा चाहिँ के छ भने अलिकति तुलनात्मक रूपले ढिलो चाहिँ हुन्छ यो बिउबाट
जुन बेर्ना उत्पादन गरेर लगाइने हुन्छ र यसमा चाहिँ के भने नर्सरी गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। नर्सरीमा चाहिँ पहिले सुरुको वर्ष नर्सरी बिउ राखेपछि अब त्यो अब 6-8 महिना त उम्रिनै लाग्छ। यो त्यस्तो हुन्छ यो अलैँचीको बिउ। हजुर हुन्छ लक्ष्मी सर, हामीसँग फेरि पनि कोही किसान जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म गुल्मीबाट अशोक खत्री बोलेको छु। हजुर अशोक खत्री गुल्मीबाट भन्नुभयो? हजुर हजुर, ल समस्या राख्नुहोस्। सर यो अलैँचीको त मैले सुनेर पनि राखेको छु, हर चिज गरेको छु। तपाईँको आवाज अस्पष्ट आइरहेको छ अशोकजी। टेलिभिजनको भोल्युम अन छ भने अफ गर्नुहोस्। हजुर हजुर यो गुल्मीमा अलैँची त हुन्छ भन्ने सबै कुरो लगाएको पनि छ। हेलो हजुर हजुर, यसको बिरुवा चाहिँ यहाँ चाहिँ यही उत्पादन गरेर त्यो अलैँचीको दानाबाट उत्पादन गर्न के हुन्छ सर? तपाईँले अलैँचीको गेडाबाट उत्पादन गर्न खोज्नु भएको बिरुवा? हजुर हजुर हजुर, बिरुवा त अब यहाँ चाहिँ बल्ल चाहिँ सुरु हुँदैछ, यहाँ त बिरुवा त पाइएन। हजुर हजुर, त्यही भएर त्यसको चाहिँ बिरुवा चाहिँ कति दिनमा लाग्ने हुन्छ, त्यसको नर्सरी कसरी गर्ने, कहिले गर्ने, त्यो कुरोको लागि हो सर। ल ठिक छ अशोकजी, यो विषयमा हामीले अलिकति अगाडि नै छलफल गरिसकेका छौँ। यद्यपि तपाईँले समस्या राख्नु भएको छ, जिज्ञासा राख्नु भएको छ, टेलिभिजन हेर्दै रहनु होला है त। हस्, धन्यवाद। लक्ष्मी सर, हामीलाई गुल्मीबाट अशोक खत्रीजीले फोन गर्नुभएको छ, किसान हुनुहुँदो रहेछ उहाँको जिज्ञासा चाहिँ अलैँचीको दानाबाट गेडाबाट चाहिँ कसरी बेर्ना उत्पादन गर्न सकिन्छ र कतिको उत्पादन लिन सकिन्छ भन्ने उहाँको एउटा जिज्ञासा छोटो रूपमा। हजुर, यसबाट त्यो दानालाई चाहिँ अब नर्सरी अरू तरकारीहरूको राखे जस्तै किसिमको 1 मिटर चौडाइ र लम्बाइ चाहिँ आवश्यकता अनुसार गर्न सकिन्छ। त्यस्तोमा चाहिँ ड्याङ बनाएर 15 सेन्टिमिटरको फरकमा धर्सा कोर्ने र त्यसमा चाहिँ 2 सेन्टिमिटर जतिको फरक हुने गरी बियाँ खसाउने र त्यसपछि हल्का माटोले पुरिदिने र त्यसपछि छापो राखेर मल्चिङ गरेर त्यसलाई चाहिँ पानी सिँचाइको व्यवस्था गरिदिने र राख्ने। र यस्तो क्रमले चाहिँ अब ढिलो हुन्छ यो हुन चाहिँ, अब 6-8 महिनै लाग्छ उम्रिन। अब सामान्य प्राकृतिक उसमा छोडिदिने हो भने चाहिँ अब 6 देखि 8 महिनासम्ममा उम्रिराखेको हुन्छ र त्यसपछि चाहिँ यसलाई 18 देखि 22 महिनासम्म त्यही सुरुमा राखिएकै नर्सरीमा राख्नुपर्ने हुन्छ र बिचबिचमा अब धाराहरूले दुःख दिन्छ, गोडमेल गर्ने आदि इत्यादि कुराहरू त गरिराख्नै पर्यो। र त्यसपछि अब 18-22 महिनापछि अब को चाहिँ असारतिर चाहिँ दोस्रो नर्सरी गर्नुपर्ने हुन्छ। त्यसलाई उखेलेर अनि त्यसपछि अब धेरै लामा लामा भएका जराहरू धेरै अब त्यो 3 भागमा 2 भाग जति राखेर 1 भाग जति चाहिँ हटाइदिएर अनि त्यसपछि चाहिँ दोस्रो नर्सरी गर्नुपर्ने हुन्छ। दोस्रो नर्सरी गर्दा चाहिँ 1-1 फिटको फरकमा 3-3 वटाका दरले बिरुवा लम्बाइ चौडाइ सबै त्यो बोटदेखि बोट र लाइनदेखि लाइन 1 फिटै हुने गरी 3-3 बोटका दरले चाहिँ रोप्ने र त्यसमा चाहिँ पुरै सरा आउँछ, पछि झाँगिन्छ त्यो र झाँगिएर त्यसमा चाहिँ 1 वर्ष अर्को जेठ असारसम्म जेठसम्म बसिसकेपछि मात्रै अनि बिरुवा रोप्नको निमित्त उपयुक्त हुन्छ। अघि त्यो इलामको कृषक महानुभावले भन्नुभएको चाहिँ अब कतिपय त्यो बिरुवाको अभाव भएकोमा कतिपय नर्सरी धनीहरूले चाहिँ 1 वर्ष त्यो नर्सरी पहिलो नर्सरीबाटै अब अलि गर्मी ठाउँमा अलि राम्ररी मलजल भएको ठाउँमा त हलक्क ठुलै देखिन्छ अनि कृषकहरूले हेर्दा अब बोट ठुलै देख्नुहुन्छ। अब त्यो नर्सरी धनीले पनि अब बेच्दिन हुन्थ्यो भन्ने किसिमले त्यो उमेर नपुगेको बिरुवा बेच्दियो भने चाहिँ त्यस्तो किसिमको समस्या आउने अनि अब मर्ने यस्ता त्यसको पाना र जराको विकास हुनुपर्ने हुन्छ बिरुवाको, त्यो चाहिँ भइसकेको हुँदैन त्यो 12-18 महिना जति। हुन्छ लक्ष्मी सर, अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ। धेरै विषयमा कुराकानी गर्नुपर्ने थियो हैन, तर समयको पाबन्दी पनि छ। अब अन्तिममा जाँदा जाँदै जस्तो अलैँचीतर्फ किसानहरूको आकर्षण पनि छ, गर्दै पनि आउनु भएको छ किसानहरूले हैन, र कोही किसानले राम्रो आम्दानी पनि गरिरहनु भएको छ। तर अधिकांश किसानहरूलाई चाहिँ अलैँची खेतीको बारेमा दक्ष जनशक्ति अथवा दक्ष प्राविधिक नहुँदाखेरि चाहिँ उहाँहरूलाई एकदमै शास्ति भइरहेको छ हैन।
यतातर्फ चाहिँ राज्यको ध्यान जान सकिरहेको छैन, एकदमै सीमित प्राविधिककै भरमा चाहिँ यो अलैँची खेती विस्तार भइरहेको छ होइन, यसमा के भन्न चाहनुहुन्छ छोटो रूपमा बताइदिनुहोस् न। हजुर, अब हो यहाँले भन्नुभयो जस्तो अब पर्याप्त चाहिँ छैन नै, अब त्यो वास्तविकता हो। र अब कस्तो छ भने यसको अलैँचीको हेर्ने जम्मा जम्मी अब इलाममा अलैँची विकास केन्द्र त्यो अधिराज्यभरिमा एउटा मात्रै हो खास अलैँचीको, र त्यसले पनि अब थुप्रो प्राविधिकहरू राखेर गाउँ गाउँमा प्रचार प्रसार गर्ने गरी त्यस्तो किसिमको कार्यक्रम छैन। त्यो एक किसिमको अब फार्म नै हो, त्यो कृषि फार्म हो। र एकदम अब कोही कोही प्रविधि प्रसारका कुराहरू एकदमै थोरै हुन्छन् त्यहाँबाट। र अरू अब त्यसको काम गर्नको निमित्त चाहिँ अहिले अब कृषि ज्ञान केन्द्र हुन्छ जिल्लामा होइन, अब त्यसमा पनि अब बागवानी योसँग सम्बन्धित प्राविधिकहरू हुनुहुन्छ र उहाँहरूसँग सम्पर्क गर्न सकिन्छ कृषि ज्ञान केन्द्र मार्फत। र त्यस्तै अब अहिले त विभिन्न यो गाउँपालिका नगरपालिकाहरूमा पनि अब कृषि शाखा भनेर त्यहाँबाट पनि अब सेवा उपलब्ध हुने व्यवस्था छ होइन। कतिपय ठाउँमा अब सम्भव नभएको होला, तर अब धेरै जसो ठाउँमा प्राविधिकहरू हुनुहुन्छ त्यहाँ पनि। र सम्बन्धित नजिकको आफ्नो त्यो नगरपालिका अथवा गाउँपालिकामा अन्तर्गतको कृषि शाखामा सम्पर्क राखेर पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। हुन्छ, हस् लक्ष्मी सर, हामीलाई समय दिनुभयो। विशेष त अलैँचीमा रहेर हामीले एकदमै जानकारीमूलक यहाँको भनाइ पनि हामीले सुन्यौँ र किसान दाजुभाइलाई पनि यो अति नै सहयोगी हुनेछ। हुन्छ, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद यहाँहरूले। अब यो म चाहिँ यो कृषि टेलिभिजन लगायतलाई अब हार्दिक धन्यवाद दिन्छु। प्रत्यक्ष कृषकसँग हुने मौका उपलब्ध गराइदिनु भयो, तर छोटो भयो, अब साह्रै अब पर्याप्त कृषकहरूले चाहना गर्नु हो। एकदमै कृषकहरूको फोन आउने सिलसिला पनि अझै पनि जारी छ। अब यहाँसँग एकदमै ढिला गरिकन पनि हामीले कुराकानी गऱ्यौँ होइन। हुन्छ, हामी अर्को श्रृङ्खलामा पक्कै पनि यहाँसँग जोडिने नै छौँ। हस्, अहिलेलाई छुट्टिन्छौँ, धन्यवाद। हजुर, हस् त, नमस्कार यहाँहरूलाई धन्यवाद। दर्शकवृन्द, आजलाई यति नै। भोलि नयाँ विषय र फरक अतिथि र फरक विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।